ओहो कस्तो हुरी बतास आएको पानी पर्न लाग्छ मोमो खाम न पानी परेको भएर अँ ल त्यसो भए लौकाको मोमो खाम है त भन्ने बित्तिकै मासु कहाँ पाउनु लौकाको पनि मिठै हुन्छ मलाई एकदम मनपर्छ नि लौकाको मोमो मामले बनाएको त झन् मनपर्छ तास देऊ न त ल फर्स्टमा सबै तास्ने है अनि यसमा कोर्ने है ल डेजीले हेल्प गरिरहेछ यो रोज भने त्यस्तो मात्रै गरिरहेछ आज मामु र डेजी बनाउनु बरु म खाइदिन्छु अघि चाहिँ नगर्ने रे अहिले फेरि हेल्प गर्न आइरहेछ भोक लाग्यो अलिक छिटो गर्नु परेन यसरी मिलेर बनाउनु मजा आउँछ होइन डेजी यसरी निचोरेर होइन झोल धेरै बेर भयो यस्तो कालो भएर आउँछ र यहाँ छिटो गर्नुपर्छ लसुन अदुवा अलिकति हाल्ने है चप गरेको प्याज गरेको हरियो लसुन हरियो प्याज चाहिँ छैन नि आज अनि धनियाँ स्वाद अनुसार नुन हालिदिने अनि यो चाहिँ मैले घिउ 3 चम्चा जति टिस्पुनबाट मेल्ट गरेर हाल्ने है घिउ है अनि यसमा चाहिँ यो टेस्टिङ पाउडर नहाले पनि हुन्छ तर यो हाल्यो भने अलिक मिठो हुन्छ धेरै नहाल्ने अलिक सबै मिक्स गर्ने यसरी ल अब मोमो बनाउँ ल है मोल्दिने आज सबै यस्तो मात्रै डिजाइन बनाउने है होइन अनि कस्तो गर्छ खाने त हो जसरी बनाउनु भइहाल्छ ल नभए तिम्रो आफ्नो डिजाइन गर कि म अब गरौँ त्यो ल त्यो आज बफ होइन तिम्रो बफ नेक्स्ट टाइम है समाइदेऊला त्यसो फोटो खिच मामु पाक्यो कस्तो भोक लागिसक्यो हो र पाक्यो ल पाक्यो Let's start. एक्स्ट्रा अचार कस्तो छ खाइहेर पनि एकदम मिठो जुसी अनि फ्लेभरफुल विथ सस मिठो भएर बोल्नै सकेन मलाई त मासुको भन्दा यही लौकाको नै मिठो लाग्छ लौकाको तरकारी चाहिँ मन पर्दैन लौकाको मोमो चाहिँ एकदम मन पर्छ मोमो खान सकाएर अचार खाइरहेन अचारको रेसिपी चाहिँ चाहियो है एकदम मिठो मोमो पनि मिठो अचार पनि मिठो